सरकार र नेपाल कम्युनिस्ट पार्टी बीचमा एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता भएको छ। 3 बुँदे सम्झौता। पार्टीका महासचिव नेतृत्व विक्रमचन्द्र विप्लव आज सार्वजनिक हुनुभएको छ र आज उहाँले एउटा क्रान्तिको सुरुवात गर्नुभएको छ, शान्तिपूर्ण क्रान्तिको, जनताको मन जित्नको लागि। अब साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी अब कसरी अगाडि जान्छ त? अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विक्रमचन्द्र विप्लवले साँच्चीकै किन यो कदम चाल्नुभयो, किन वार्तामा आउनुभयो, किन शान्ति प्रक्रिया आउनुभयो र किन युद्धको राजनीतिलाई उहाँले छोड्नुभयो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता र वार्ता टोलीका संयोजक खड्गबहादुर विश्वकर्मा प्रकाण्ड हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ 81 वार्तामा आएर सम्झौता गर्नुभयो, किन रातारात हुनुहुन्छ? के कारणले अहिले त्यस्तो पर्यो तपाईँहरूलाई सम्झौता गर्नुपर्ने कारण? मैले एउटा ऋषिजीले अहिले भन्नुभयो, केही चाहिँ बाहिर मिडियामा र मिडियाका साथीहरू अरू मान्छेको कुरा पनि सुन्दाखेरि सरप्राइज जस्तो भएर रहेछ, बाहिर त्यो राम्रो भएछ भन्ने नै लाग्यो होइन। यसका पछाडिको यो सरप्राइज छैन। यसमा हामी झन्डै जही बेला नेपाली राजनीतिमा पछिल्लो दिनमा विगत 2 वर्षदेखि यो सरकारले हाम्रो पार्टी र सरकारको बिचमा स्ट्रगल जो पर्यो, त्यो बेलामा चाहिँ सङ्घर्ष पनि भइराखेको थियो सरकारसँग र सरकारले हामीलाई हस्तक्षेप गरे, हामीले त्यसको काउन्टर पनि गरिरहेको थियौँ। काउन्टर राजनीति दिशले गरिरहेको थियौँ, फौजी दिशले गरिरहेको थियौँ, जनसङ्घर्षको दिशले गरिराखेका थियौँ। र अर्को सँगसँगै के पनि थियो भन्नुहुन्छ भने राजनीतिक चाहिँ कुरा पनि चलिराखेकै थियो। तर त्यो बेला हाबी सङ्घर्ष थियो, त्यो बेला हाबी नेगोसिएसन थिएन। अहिले 2 वर्ष भइसकेपछि भयो के भन्नुहुन्छ भने सङ्घर्ष सहायक बन्न आयो अनि नेगोसिएसन मेन बन्न आएर यो एउटा परिणाममा गयो। त्यस कारणले यसको चाहिँ तपाईँको यो क्रियात्मक कुरा 2 वर्षदेखि छ, परिणाम अहिले आएको हो। यो रातारात सरप्राइज होइन एउटा त्यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने एकदम सचेत ढङ्गले राष्ट्र जनताको हितलाई केन्द्र भागमा राखेर गरिएको चाहिँ तपाईँ वार्ता र सहमति पनि हो। त्यसो भएको हुनाले अलिअलि जनतालाई बाहिर होइन, जनता यतिखेर के भनिरहेको छ भन्दा नेतृत्वको खुला राजनीतिमा आउनुभयो, उहाँले हिंसात्मक गतिविधि छोड्नुभयो। अब साँच्चीकै उहाँ सरकारमा जानको लागि, मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि केपी शर्मा ओलीसँग सम्झौता गरेर आउनु भएको हो कि उहाँको अर्कै किसिमको रणनीति छ? जनतालाई बताउनुहोस् आज। होइन, ठिक छ, यस्तो हो। यो जस्तै मान्नुहोस् एउटा कुरा हामीलाई भन्ने गरिन्छ होइन, विगतमा पनि भन्ने गरिन्थ्यो, हामीलाई पनि भन्ने गरियो चाहिँ हिंसाको राजनीति, धम्सात्मक राजनीति, त्यही भनेर हामीलाई प्रतिबन्ध पनि लगाइयो, त्यही भनेर चाहिँ हस्तक्षेप पनि गरियो। तर यो कुरा सत्य भएन नि त ऋषिजी होइन। एउटा के छ भन्नुहुन्छ, 20औं शताब्दीको कुरा पनि छ र 21औं शताब्दीको कुरा पनि। विश्वमा उत्पीडित राष्ट्र र श्रमजीवी जनतामाथि मुठ्ठीभर मान्छेहरूले चाहिँ तपाईँको रजाइ गरिराखेका छन्। यो उनीहरूको विचार हो। जो मान्छे सबभन्दा बढी चाहिँ आफ्नो स्वार्थमा जनताबाट डिस्टर्ब भयो भनेर त्यो सबभन्दा ठुल्ठुला हत्याकाण्डहरू घटाउँछन् र युद्धहरू छेड्छन्। प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, अहिलेको पनि तपाईँले हेर्नु भएको छ नि, अमेरिका र चाहिँ तपाईँको इरानको बिचको कुरा, अनि चाहिँ तपाईँको यता अफगानिस्तान, सिरियाको लगायतको कुरा। झन्डै यो पछिल्लो चाहिँ तपाईँको ट्रम्प नगएको भए चाइनासँग वार हुँदै थियो होइन। अनि त्यसपछि गएर इन्डिया र चाइनाको वारको कुरा, सिमाना विवादको कुरा, त्यहाँ के जनताको कुरा छ त? त्यसो भएको हुनाले सबभन्दा बढी युद्ध र सबभन्दा बढी हिंसा गर्ने त मुठ्ठीभर मान्छेहरू जनविरोधी रियाक्सन तत्त्व छन्, उनीहरू हो। जनताको साइडबाट जनताको प्रतिनिधित्व गर्ने पार्टी कहिल्यै पनि गर्दैन। एक। अब अर्को, सरकारले जब भन्ने रियाक्सनरीहरूले, स्टेटले जब जनतालाई दमन गर्छ र हत्या गर्छ, त्यसको काउन्टर त जनताले गर्नै पर्ने हुन्छ। उसको त्यो नैसर्गिक अधिकार पनि हो, यो उसको विद्रोह गर्ने अधिकार पनि हो, काउन्टर गर्ने अधिकार पनि हो। थ्योरिटिकल्ली कुरा यो हो। जर हाम्रो कुरा त्यो थियो कि थिएन भन्दा हाम्रो कुरा त्यो थिएन। हामीले त जहिले पनि भन्यौँ के भन्नुहुन्छ भने यो देशमा 62-63 देखि यतातिर आउने बेला एउटा ठुलो चेन्जेस हुन्छ भन्ने आम जनताको अपेक्षा थियो। तर त्यो बेलाका नेताहरू, अझ इभन प्रचण्डजी पनि भन्छु मैले, संसदवादी काङ्ग्रेस लगायत त्यो बेला 7 दलीय त छँदै थियो, प्रचण्डजी समेतले त्यो बेला जनता अनि त्यो क्रान्तिका मुद्दा, जनताको आकाङ्क्षा, भावना, राष्ट्रको स्वाधीनताका विरुद्धमा जो प्रतिक्रान्ति भयो त्यसको चाहिँ तपाईँको नि त्यो चाहिँ तपाईँको त्यो डिजाइनमा प्रचण्डजी पनि सहभागी हुनुभयो र हामीले त्यो बेला गल्ती हुँदैछ है, राष्ट्र जनतालाई धोका हुँदैछ। अहिले 4-5 वर्षपछि के हो, त्यसैको त जस्टिफिकेसन भयो। देशमा सबभन्दा ठुलो क्राइसिस छ अहिले होइन। नेसनालिटीको सन्दर्भमा पनि अझ राम्रो हुनुपर्ने नेताहरू नि आफ्नो स्वार्थको निम्ति, राष्ट्रको हितलाई दिएर कम्प्रोमाइज गरे त हुन्थ्यो, आफ्नो कुर्सीको निम्ति। केपी शर्मा ओली र नेतृत्व विप्लवको केमिस्ट्री मिलेको हो त नेपाली राजनीतिमा? म भन्दैछु त्यसो विश्वकर्माजी, म भन्छु त्यसो भएको हुनाले अनि चाहिँ तपाईँको यो धोका भयो भने अहिले त्यसैको जस्टिफिकेसन भएको छ। एक, अहिले देशमा एउटा ठुलो क्राइसिस छ होइन, देशको स्वाधीनता पनि ठुलो थ्रेट छ विदेशी शक्तिहरूबाट
ऋषिजीले त धेरै बुझ्नुहुन्छ। नेताहरू अहिले के हुन थाले भन्नुहुन्छ भने यहाँ छ लडाइँ आफ्नोभित्र कुर्सीको, त्यसैको निम्ति आत्मसमर्पण गर्न थाल्यो, देश सञ्चार बर्बादीमा जान थाल्यो। यस्तो छ। अब हेर्नुहुन्छ भने सङ्कट यति छ कि भ्रष्टाचार, कमिसन, असुरक्षा, होइन, युवाहरूको स्थिति, बलात्कार, हत्या, आतङ्क यस्तो छ कि यो त हुने बेला त देशै कल्याप्स होला भन्ने स्थिति भयो। त्यसो भएको त हामीले के सोच्यौँ भन्नुहुन्छ भने एकपल्ट अलिकति नयाँ ढङ्गले नयाँ नीति अगाडि सारेर, नयाँ लाइन अगाडि सारेर देशको चाहिँ जिम्मा नलिने हो र देशका जेन्युन शक्तिसँग सहकार्य नगर्ने हो भनेपछि र जनतालाई चाहिँ तपाईँको नयाँ ढङ्गले गोलबन्द नगर्ने हो भनेपछि त यो स्थितिबाट निकास दिन सकिँदैन भन्ने निष्कर्षसहित हामीले यो लाइन लिएको नम्बर 1, होइन। यो लाइनबाट हामी अगाडि बढ्दा बुझ्नु भएन, अब केपी ओलीजीलाई कति फाइदा भयो, अर्कोलाई कति फाइदा भयो, त्यो अर्को कुरा छ। हाम्रो कुरा भनेको देश र जनतालाई फाइदा भयो कि भएन भन्ने कुरा छ। आजको कार्यक्रमले पनि के देखाउँछ भने देश र जनतालाई फाइदा। तर केपी शर्मा ओलीलाई व्यक्तिगत रूपमा फाइदा भयो नि त। तपाईँहरू शान्ति प्रक्रियामा आउँदाखेरि, तपाईँले युद्धको राजनीतिलाई विसर्जन गर्दाखेरि त नै होइन। हामीले एउटा त हामीले युद्ध यो देशमा गरेका थियौँ, होइन। हामीले सङ्घर्ष जुझारु गरेका थियौँ। युद्ध भनेर डिक्लेयर गरेका अहिलेसम्म तपाईँले हतियार उठाउनु भएको थिएन नै 2 वर्षमा? होइन, कतिपय सङ्घर्षका स्वरूप सशस्त्र पनि भयो होला, जनसङ्घर्ष पनि भयो, तर युद्ध थिएन। हामीले एकीकृत जनक्रान्ति भनेका थियौँ। हामीले जनक्रान्ति भनेका थियौँ। 10 वर्षको जनयुद्ध जस्तो युद्ध थिएन, हामीले जनक्रान्ति भनेका थियौँ। यो जनक्रान्ति भने भिन्न चिज हो। अहिले जो भयो नि, हामीले त्यहाँ सङ्घर्ष पनि गऱ्यौँ, अहिले टेबलमा पनि हामीले सङ्घर्ष गऱ्यौँ, यो प्रक्रियामा पनि आयौँ। त्यस कारणले यसको स्थिति भिन्न हो। र जस्तै हामी यहाँ आइसकेपछि हेर्नु होला, हामी यहाँ आइसकेपछि हाम्रो कुरा जस्तै कमरेड जीएस चाहिँ तपाईँको यो सत्तामा सहभागी हुनको निम्ति पनि होइन, कोही प्रधानमन्त्री बन्नको निम्ति होइन, कोही मन्त्री बन्नको निम्ति। तपाईँहरू मन्त्री बन्नको लागि आउनुभएको होइन, हाम्रो त्यो कुरा छैन। हामीले त के भन्यौँ भन्दाखेरि अहिलेसम्मको यो व्यवस्था 1, यो सत्ता 2, यसको संविधान 3, यसका सञ्चालकहरूले त देश त बर्बादीमा लगे नि। यिनीहरूकै त धोतिने टोपी हुन थालेको छ भनेपछि अनि हामी चाहिँ तपाईँको नि देश बनाउने मान्छे, अनि त त्यहीमा को मान्छे जान्छ? त्यो कोही मूर्ख भइ जाला। त्यो केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँ जाने सम्भावना छैन। हाम्रो कुरा सरकारको होइन ऋषिजी, हाम्रो कुरा त बाहिर देशको। चर्चा छ सरकारको। सरकारमा जाने नेतृत्व हुन्छन्, खड्गबहादुर विश्वकर्मा मन्त्री बन्ने, देशको नेतृत्व गर्ने, केपी शर्मा ओलीसँग सहकार्य गर्ने, पार्टीकरण गर्ने, त्यो सम्भावना कति छ? आज केपी शर्मा ओलीले पनि त सङ्केत त गर्नुभयो नि, अब मिल्नुपर्छ, मिलेर जानुपर्छ भनेर। यो कुरा वास्तविक कुरा होइन, योसँग सत्य छैन। कोही पार्टीका र कोही व्यक्तिका आफ्ना विश्लेषण होलान्, होइन। त्यो हाम्रो पार्टीसँग रिलेटेड कुरा पनि होइन। यो कुरा ओलीजीसँग भएको पनि छैन। ओलीजीसँग भएको कुरा त देश अप्ठ्यारोमा गयो, होइन। यसलाई यहाँबाट बचाउनको निम्ति एउटा ठुलो चाहिँ त पोलिटिकल सहकार्य जरुरी छ, पोलिटिकल चाहिँ तपाईँको मुभ जरुरी छ, होइन। हामी तयार छौँ। के तपाईँ तयार हुनुहुन्छ? हाम्रो कुरा यति हो, होइन। तपाईँ तयार हुनुहुन्छ भने यसको निकास नयाँ ढङ्गले दिनको निम्ति पिसफुल्ली हामी एकपल्ट ट्राई गर्छौँ। हाम्रो कुरा यति। त्यसो केपी शर्मा ओलीसँग तपाईँहरूको भविष्यमा राजनीतिक रूपमा पनि सहकार्य हुन्छ, एजेन्डामा पनि होइन? यस्तो कुरा मिल्यो भने। तर हेर्नु होला, यहाँ हाम्रो मुद्दा भनेको राष्ट्रको मुद्दा छ, हाम्रो मुद्दा भनेको नेपाली जनताको मुद्दा छ। 1 दोस्रो कुरा, हाम्रो मुद्दा भनेको अहिलेको व्यवस्था र अहिलेको सत्ता नै रङ भयो। यो देशमा जो चाहिँ तपाईँको समस्या पैदा गरेको छ त्यसको चाहिँ तपाईँको स्रोत त्यो हो भन्ने छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको एजेन्डा होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र त यो त चाहिँ काम नलाग्ने भइसक्यो नेपालमा। अनि तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको मान्छे होइन? खड्गबहादुर विश्वकर्माजी 10 वर्ष सशक्त द्वन्द्व गरेको मान्छे हो नि तपाईँ, एकदम त्यतिखेर हतियार उठाएको मान्छे हो नि। किन भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि होइन, सिस्टमको लागि होइन। यस्तो के को लागि? म भन्छु नि, हामीले त्यो बेलामा राजतन्त्रको अन्त्यको निम्ति, सामन्तवादको अन्त्यको निम्ति 1, अर्को त्यो बेला के थियो भन्दाखेरि संसदीय प्रतिक्रियावाद जो थियो, जो राजतन्त्रता घाँटी जोडेर देश र जनतालाई लुट खसट गर्थ्यो र देशलाई चाहिँ तपाईँ एकदमै अविकसित पछाडि परेको दुनियाँको सबभन्दा गरिब देशको रेकर्डमा राखेको थियो। त्यसको अन्त्य गर्नको निम्ति हामीले 10 वर्ष गरेको, जनयुद्ध गरेको, तपाईँले भने जस्तै हतियार उठाएको। तर अहिले चाहिँ 2 वर्ष तपाईँले के गर्नु? म भन्दैछु उठाएको हो। तर भयो कस्तो भन्नुहुन्छ भने राज्य व्यवस्था जनताको हितको बनाउने, जनताको प्रतिनिधित्व गर्ने बनाउने हाम्रो एजेन्डा थियो। त्यसैको निम्ति त्यत्रो सेक्रिफाइस गऱ्यौँ। हाम्रो धमालाजीले पनि आफ्नो मोर्चाबाट सामान्य गर्नु भएन नि। हामी काठमाडौँमा आउने बेला तपाईँको सहयोगको कुरा पनि, तपाईँको अपेक्षाको कुरा पनि सानो थिएन नि। अहिले त तपाईँले जति यहाँ अहिले जति तपाईँले चाहिँ तपाईँको यो मिडिया मोर्चाबाट गरिरहनु भएको छ, यो देशमा भएका खराबीका विरुद्ध त गरिरहनु भएको छ। राष्ट्र जनताको मुद्दा तपाईँको त सुनिरहन्छौँ नि हामी। तपाईँको त लगु हामीले त त्यो बेलुकाको र बिहानको कार्यक्रम त अनिवार्य सुन्छौँ हामीले, जहाँ भए पनि। किनभने गाउँमा कुनामा जहाँ हुने त उतै अघि भने जस्तै हामी झुपडीमै हुने हो अहिले, होइन, जनताकै बिचमा हुने, हामी सुनिरहन्छौँ। तपाईँले सानो चलाउनु भएको छैन नि त। आज तपाईँको कुरा त्यसै तपाईँले चाहिँ आज बहस गर्नु पऱ्यो भन्दा तपाईँको कुरा काट्न नसकिएको थियो। एउटा ऋषि दमाला भनेपछि त एउटा पर्सनालिटी भइगयो, होइन, यो मिडिया मोर्चाको, है।
अब अर्को कुरा तपाईँले गरिरहनु भएको छ, लडिरहनु भएको छ नि, कहाँनिर कसको के जनताको र चाहिँ तपाईँको र राष्ट्रको कसले उठाइरहेको छ आवाज भन्ने त हामीले हेरेर आउँछौँ नि। त्योसँग त हाम्रो त सहकारी भइहाल्यो, तपाईँको कुरा काट्नै सकिएन नि। मैले सारा त्यत्रो हुँदा चाप हुँदै कार्यक्रम छोडेर म दौडेर यहाँ आएँ नि त। होइन, अब सरकार हट्न लागेको थियो, केपी शर्मा ओलीले राजीनामा दिने अथवा उहाँलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउने भनेर प्रचण्ड, माधवकुमार नेपाल र शेरबहादुर देउवा र जनता समाजवादी पार्टीले गरिरहँदाखेरि तपाईँले एक्कासी आएर वार्ता गर्नुभयो र सम्झौता गर्नुभयो। यो सम्झौता दिगो हुन्छ, भरपर्दो हुन्छ, विश्वासिलो हुन्छ? यस्तो हो ऋषिजी, कस्तो भन्नुहुन्छ भने हामीले जो पोलिटिकल मुद्दा उठाएको थियौँ नि हाम्रो, होइन, सत्ता बदल्नुपर्छ, व्यवस्था बदल्नुपर्छ, संविधान बदल्नुपर्छ, यो देशको सिस्टम बदल्नुपर्छ, होइन भनेर हामीले जो मुद्दा उठाएको थियौँ त्यो मुद्दा हामीले जनस्तरबाट उठाउने बेलामा हामी माथि दमन भयो। दमन भएपछि हामी त्यसको काउन्टर गर्दै गयौँ, होइन, गर्दै गयौँ र यो मुद्दाको समाधान जस्तै लडाइँ परे पनि राज्यसँग पर्थ्यो, होइन, तर तपाईँले मान्नुहोस् सङ्घर्ष परे पनि राज्यसँग पर्ने हो, अनि चाहिँ तपाईँ नेगोसिएसन भए पनि राज्यसँग हुने हो। अहिले के होला भन्दा काङ्ग्रेससँग देशको विषयमा पार्टीगत बिचमा कुरा हुन सक्ने भयो, मधेसवादी पार्टीहरूसँग पनि पार्टीको विषयमा कुरा हुन सक्ने भयो, देशको मुद्दाको बारेमा पार्टीको बिचमा। तर यो कुरा त सरकारमा जो भयो उसैसँग गर्नुपर्छ नि। ल मान्नुहोस् न, अहिले अगाडि नबढ्या भए तपाईँले भने जस्तै ल मान्नु न, भोलि देउवाजीको सरकार भए त उसँगै बढ्थ्यो नि त, त्यो बेला ओलीजीसँग नबढ्थ्यो होला अथवा प्रचण्डजीसँग नबढ्थ्यो होला। त्यसो यसको चाहिँ के विशेषता नै त्यस्तो छ नि। त्यसो भएको हुनाले हामीले अहिले ल ठिक छ सरकार तयार हुन्छ भने, ओली सरकार छ भने ओली सरकारसँग सम्झौता गऱ्यौँ, सम्झौता एकदम ठिक भएको छ, राम्रो भएको छ। यो सम्झौता कार्यान्वयन हुन्छ भन्ने कुरामा तपाईँलाई हुन्छ? एकदम 100%। दुईटा कुरा छ सरकारबाट धोका हुँदैन यस्तो कुरा। हामीले जो पिसफुल्ली हामी एकपटक चाहिँ तपाईँ देशको र जनताको मुद्दालाई लिएर जान्छौँ, हामी प्रतिस्पर्धा गर्छौँ अरू सबै संसदवादी दलहरूसँग पनि, होइन, हामी वैचारिक दृष्टिले, राजनीतिक कार्यक्रमको दृष्टिले, नीतिको दृष्टिले, अनि त्यसपछि दुःख कष्ट उठाउने दृष्टिले, होइन, अनि सेक्रिफाइस गर्ने दृष्टिले। हाम्रो त कुरा धेरै छ, अझ त अर्को डिबेट गर्नुपर्छ तपाईँसँग। हामीले परिकल्पना गरे अबको नेपाल कस्तो हो त भन्ने छ। अब कस्तो नेपाल निर्माण गर्न चाहनुहुन्छ तपाईँ खड्गबहादुर विश्वकर्माजी? होइन, त्यो कुरा छ। त्यसो भएको हुनाले हामीले वार्ता ओलीजीसँगै गर्नुपर्थ्यो अथवा सरकारसँगै गर्नुपर्थ्यो, अर्कोसँग गरौँ भन्दा हुँदैन थियो। सरकारले पनि आफ्नो विगतको गतिविधि हाम्रा विरुद्ध सङ्घर्ष गर्दै आउँदा पनि उसले पनि गतिविधि पनि हेऱ्यो, आफ्ना जानेर अलिकति चाहिँ मनोगत भएको थियो त्यसले करेक्सन पनि गर्यो। हामीले पनि सङ्घर्ष गर्दै गर्दै जाँदा देश जनता सबैको निम्ति अरू नयाँ ढङ्गले सोच्नुपर्ने भयो भन्नेमा पुग्यौँ र एकपल्ट पिसफुल्ली तयार गराउन त, होइन, पिसफुल्ली हामी चाहिँ त्यो पहल गराउन त भन्ने भएर एउटा सम्झौता भएको छ। र के हुन्छ हो सहकार्य भन्नुभयो नि, एउटा राष्ट्रको मुद्दामा, अर्को जनताको मुद्दामा, होइन, जोसँग मिल्छ हाम्रो सहकार्य हुन्छ, जोसँग मिल्दैन हाम्रो स्ट्रगल हुन्छ। यो पोलिटिकल स्ट्रगल हुन्छ, अब मास स्ट्रगल हुन्छ, अनि चाहिँ टेबलमा स्ट्रगल हुन्छ, बहस हुन्छ, त्यो हुन्छ, होइन। त्यो केपी शर्मा ओलीसँग तपाईँहरूको भित्र कुनै अर्को सहमति भएको छैन? होइन, यो यस्तो हो नि ऋषिजी, हाम्रो पार्टी भनेको भित्र एउटा सहमति गर्ने, बाहिर अर्को भन्ने पार्टी होइन। हामीले आज भनेनौँ, जे भित्र भएको छ, जे सहमतिमा भयो हामीले त्यही भन्यौँ, त्योभन्दा अर्को कोही पनि छैन, गर्नु पनि हुँदैन। त्यो राजनीति गर्ने देश जनताको निम्ति हो। जनतालाई ढाँटेर भित्र एउटा गर्ने, बाहिर अर्को गर्ने, अर्को भनियो भने बेइमानी हुन्छ र त्यसमा भित्र जनतालाई र राष्ट्रलाई कतै न कतै धोका हुने चाहिँ तपाईँको नि भित्र सम्झौता भइराखेका छन्, त्यो चाहिँ तपाईँको चाहिँ चलिराखेका छन् चाहिँ तपाईँको हरकतहरू भन्ने हुन्छ, होइन। त्यसो हुँदा हाम्रो चाहिँ तपाईँको पार्टीसँग त्यो सम्बन्धित छैन। हामी त्यो सोच्ने पनि हो, जे गर्यो त्यो भन्ने हो बाहिर। तपाईँले आज सम्झौता गरिसकेपछि तपाईँहरूको परिकल्पना पुरा हुन्छ, विश्वास छ? तपाईँहरूको राजनीतिक एजेन्डा त ठुल्ठुलो छ नि। जस्तै हामीले भन्यौँ, हामीले के भन्यौँ भन्दा आर्थिक क्रान्ति, समृद्धिशाली सम्पन्न नेपाल, जनगणतन्त्र कुरा गर्नुभएको तपाईँले। तीनवटा बुदामा हामीले सम्झौता गऱ्यौँ नि। हामीले एउटा के भन्यौँ भन्दा देशमा समस्या छन्, तिनी मुद्दाहरूको समस्याहरूको वार्ता र संवादद्वारा हामी हल गर्न चाहन्छौँ, एक। अर्को कुरा, हामी विगतमा सङ्घर्षमा थियौँ, अहिले पिसफुल्ली हामी आउँछौँ, दुई। यति भयो भनेपछि राज्यले गर्नुपर्ने गर्नु पर्यो, जस्तै प्रतिबन्ध हटाउने, बन्दी छोड्ने, अनि मुद्दा खारिज गर्ने राज्यले गर्नु पर्यो भनेर भन्यौँ। यति भएपछि वातावरण नयाँ बन्यो। र हाम्रो कुरा के छ भन्नुहुन्छ भने अब यो देशमा यो सबै अहिलेसम्मको स्थितिले जनताको व्यवस्था चाहियो, त्यो भनेको वैज्ञानिक समाजवाद हो, एक। हाम्रो देशमा वैज्ञानिक समाजवाद आउँछ, नआएपछि त देशै बत्दैन। कस्तो कुरा गर्नुहुन्छ? कसले ल्याउने? हामी ल्याउने नि, हामीले। तपाईँलाई जनताले साथ दिन्छ नेतृत्व चन्द्र खड्गबहादुर विश्वकर्मालाई? 101% साथ दिन्छ। तपाईँले भन्नुभयो नयाँ अनुहार चाहियो भन्नु नि, अघि सुरुमै भन्नुभयो नि तपाईँले। जनता परिवर्तनको पक्षमा छ। नयाँ अनुहार चाहियो भनेको आफ्नो लिडर नयाँ चाहियो, होइन, आफूलाई लिडिङ गर्ने पार्टी नयाँ चाहियो, त्यो पार्टीको विचार नयाँ चाहियो, त्यो पार्टीको नीति नयाँ चाहियो, त्यो पार्टी अनेस्ट पनि हुनु पर्यो, सेक्रिफाइस गरेर नेता पनि हुनु पर्यो। जनताको नाम भजाउँदै राज्यको ढुकुटीमा भ्रष्टाचार र कमिसनको खेलो गर्नेहरूको त ती त नाङ्गेजार भइसकेका छन् नि। त्यस कारणले जनताले अर्को खोज्यो भन्न खोजेको। त्यस कारणले हामीले के भन्दैछौँ भन्दाखेरि अहिलेसम्म 7 सालदेखि यतासम्म आउँदा
जनता र राष्ट्रको मुद्दालाई लिएर सङ्घर्ष गर्ने इमान्दार कम्युनिस्टहरू, 7 सालदेखि यतातिर आएर जनता र राष्ट्रको मुद्दालाई लिएर चाहिँ तपाईँको सङ्घर्ष गर्ने प्रगतिशील लोकतन्त्रवादीहरू। पहिला सच्चा लोकतन्त्रवादीहरू भने त हामीले प्रगतिशील भनेका छौँ। अहिले भयो कस्तो भन्नुहुन्छ भने लोकतन्त्रवाद मात्रै भन्ने, लोकतन्त्रवादी मात्रै भन्ने हो भनेपछि त्यो त भ्रष्टाचारी र कमिसनखोर राष्ट्रघाती तत्त्वहरूको त्यो रक्षा कवच जस्तो हुने भयो। त्यस कारणले प्रगतिशील क्यारेक्टर चाहिँ जो के हुनु पर्यो, राष्ट्रको हितमा, जनताको हितमा है नि गर्ने र बोल्ने हुनु भयो। त्यस कारणले प्रगतिशील लोकतन्त्रवादीहरू, राष्ट्रवादी शक्तिहरू र समाजको चाहिँ प्रतिष्ठित व्यक्तिहरू हैन, जो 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 देश र जनताको पक्षमा कन्ट्रिब्युसन गरेका छन्। फर इक्जाम्पल ऋषि दमालाई हुन सक्नुहुन्छ, तपाईँलाई अर्को छ नि, तर इमान्दार चाहियो। ती सबैसँग सहकार्य गरेर अनि चाहिँ तपाईँको नि यो देशमा वैज्ञानिक समाजवादी व्यवस्था चाहिन्छ। जनताको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग हैन, समुदायको चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने सत्ता चाहिन्छ। त्यसमा जनगणतन्त्र तपाईँले छोड्नुभयो, अब हाम्रो देशमा असम्भव छ। जनगणतन्त्र छोडेनौँ। जनगणतन्त्र अब के कुनै बेला हामी 10 वर्षको जनयुद्धमा जनगणतन्त्र भनेका थियौँ हामीले होइन, अथवा नयाँ जनवादी गणतन्त्र भनेका थियौँ, जनवादी गणतन्त्र भनेका थियौँ। यो बिचको राजतन्त्रको अन्त्य भएपछि होइन, संसदीय प्रतिक्रियावाद जो थियो, संसदीय व्यवस्थामा प्रतिक्रियावादी चाहिँ तपाईँको क्यारेक्टर र प्रवृत्ति जो थियो त्यो पनि 10 वर्षको जनयुद्ध र 19 दिनको आन्दोलनले त्यसलाई पनि क्रस गरिसकेपछि अहिले समस्या देशको दलाल पुँजीवाद बनेर आयो। त्यसका विरुद्धको सङ्घर्षमा जनताको कार्यक्रम भनेको अहिले वैज्ञानिक समाजवादी कार्यक्रम। वैज्ञानिक समाजवादी कार्यक्रम लागू भइसकेपछि देशमा राष्ट्रपति सिस्टम हुन्छ कि प्रधानमन्त्री सिस्टममा तपाईँहरू जानुहुन्छ? होइन, यस्तो हुन्छ, त्यो सिस्टम भनेको जनताको पोलिटिकल राइटको प्रतिनिधित्व गर्ने हुन्छ। त्यो मुख्य कुरा जनताको आफ्नो राजनीतिक अधिकारको, जनवादको हैन, आफ्नो चाहिँ तपाईँको मतको फुल फेजमा चाहिँ तर राजनीतिक प्रणाली पनि परिवर्तन हुन्छ गर्नुपर्छ जरुरत छ नि। त्यही त मैले भने त्यो छ, त्यही त अहिले त्यही छ नि, यो भएन भन्ने छ नि। त्यसो हुँदा त्यो बेलामा के हुन्छ भन्नुहुन्छ नि, हामीले भनेको हाम्रो ठुलो कुरा छ ऋषिजी हैन। अहिले पनि हामीले हेऱ्यौँ भन्न त अलिकति नयाँ ढङ्गको पुरानो संसदीय व्यवस्था होइन, नयाँ हो भनिरहनु भएको छ अहिलेका संसदवादी नेताहरूले होइन। यो पुरानोभन्दा झन् रद्दी हो यो, तपाईँले हेर्नु भएको छ नि होइन। 62-63 देखि उता र अनि 46 देखि यतातिरको राजतन्त्रात्मक संसदीय व्यवस्था थियो। अहिलेको जस्तो देशमा काण्ड त्यो बेला घटेका थिएनन्, त्यो थोरै काण्ड थिए। अहिले दर्जनका दर्जन काण्ड छन् हैन। जस्तै युवाहरूले विदेश हुनुपर्ने स्थिति त्यो बेला त्यति थिएन। अहिले विदेशमा लावारिस छ युवाहरूको स्थिति, महिलाहरूको स्थिति त्यस्तो छ, उत्पीडित जाति जनजातिको स्थिति त्यस्तो छ, राष्ट्रिय उद्यमी व्यवसायको स्थिति त्यस्तो छ। रातारात केही मान्छेहरू करोडपति अरबपति मान्छे यही हुन्छ त, अनि डेमोक्रेसी यसै हुन्छ त सिस्टम भने, लोकतान्त्रिक सिस्टम यस्तै हुन्छ। उहाँहरूले भनेर कहाँ हुन्छ त, उहाँहरूको निम्ति त भयो, जनताको निम्ति त केही पनि छैन। त्यसो भए हुनाले हामीले भनेको के हो भन्नुहुन्छ भने त्यो सिस्टम यस्तो चाहिन्छ, आफ्नो बारेमा जनताले आफै निर्णय गर्ने सिस्टम चाहिन्छ। त्यसो प्रत्यक्ष राष्ट्रपति सिस्टममा तपाईँहरू जानुहुन्छ? मात्रै होइन, त्यति मात्रै होइन, अनि मन्त्री पनि प्रत्यक्ष जनताले चुनेर पठाउनु पर्यो हैन। आफ्ना प्रतिनिधि पनि जनताले प्रत्यक्ष चुनेर पठाउनु पर्यो। त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि डेमोक्रेसीको सर्वोच्च अभ्यास भन्यौँ हामीले, उच्चतम अभ्यास भन्यौँ हामीले। त्यो नयाँ चाहिने भयो हामीले। त्यसको नेतृत्व कसले गर्ने? त्यसको नेतृत्व इमान्दार कम्युनिस्टहरूले गर्ने। को इमान्दार कम्युनिस्ट? पाउनुहोस् है भन्दा इमान्दार कम्युनिस्टहरूले गर्ने, अनि त्यो प्रगतिशील लोकतन्त्रवादीहरूले गर्ने, अनि त्यसपछि गएर चाहिँ तपाईँ राष्ट्रवादीहरूले गर्ने, समाजको प्रतिष्ठित चाहिँ मान्छेहरूले गर्ने, परिवर्तनको कन्ट्रिब्युसन गरेका, त्यसको लिडरसिपमा त हामी आउँछौँ। त्यसमा अब हाम्रो देशमा भविष्यमा नेतृत्व विप्लव राष्ट्रपति बन्न सक्नुहुन्छ? अब त्यो त त्यो बेला के होला, हामी लिड त गर्छौँ ऋषिजी। देशको नेतृत्व गर्न तपाईहरु तयार भएर आउनु भएको छ। हामी नलिने हो र ऋषिजीले हामीलाई साथ नदिने हो भने देश त कोल्याप्स हुने भयो नि त। अब देशलाई बचाउन तपाईहरु सक्नुहुन्छ? हामी सक्छौँ। संसदवादी यो अहिले संसदवादले त सिद्ध्यायो, दलाल पुँजीवादले त सिद्ध्यायो। अब संसदीय व्यवस्था समाप्त पार्नुपर्छ भन्ने तपाईहरुको रणनीति हो? समाप्त पार्नुपर्छ भन्ने होइन हाम्रो, होइन। हाम्रो कुरा के थियो भन्नुहुन्छ भने एकपल्ट संसदवादीहरूलाई यो पनि चाहिँ त डेमोक्रेटिक व्यवस्था हुन्छ यसमा भनेर भन्नुभयो, त्यसो प्र्याक्टिस गर्नुहोस् भने उहाँहरू, हाम्रो त आलोचना थियो। तर यो आफै यसको अभ्यास गर्ने बेलामा सिस्टममा भएका खराबी र यसको नेतृत्व गर्ने चाहिँ तपाईँको पार्टीहरू जो थिए, संसदीय पार्टीहरू, उनीहरूले नै सिद्ध्याइहाल्यो नि त। अहिले भन्दैनन् त, के भने जनताले के भनेको छ, समस्या सिस्टममा आयो, समस्या लिडरसिपमा आयो, चलाउने मान्छेमा समस्या आयो, जसका कारणले गर्दा देश चाहिँ तपाईँको बर्बादीमा गयो। त्यस कारणले नयाँ चाहियो भन्ने त जनताको डिमान्ड होइन। त्यो हामीले भने अहिले चाहिँ प्रष्ट भयो भन्ने कुरा चाहन्छ। केपी शर्मा ओली, प्रचण्ड, माधवकुमार नेपाल, शेरबहादुर देउवाले देशको नेतृत्व अब गर्न सक्नुहुन्न भन्ने तपाईँको निष्कर्ष हो? हेर्नु होला, जस्तै 46 देखि अहिले 77 सम्म आउनेलाई कति भयो, 3 दशक, 28-30 वर्ष भयो। 28-30 वर्ष त उहाँहरूलाई दिएको नि त, दिएको होइन, नेपाली जनताले विश्वास गरे होइन, उहाँलाई अवसर होइन, अनि किन नगरे त नि? त्यस कारणले उहाँहरू फेलियर हुनुभयो, सम्भव छैन। अब त्यो सबै नेता असफल भए हो नि, त्यो त प्र्याक्टिसले भइहाल्यो नि, हामीले भन्ने कुरा मात्रै होइन नि। अझ म तपाईँलाई भने 62-63 देखि 77 सम्म आउँदा माओवादी पार्टीलाई ठुलो थिएन अपर्च्युनिटी, प्रचण्डजीलाई अपर्च्युनिटी थियो, अनि चाहिँ तपाईँको हाम्रो बाबुरामजीलाई अपर्च्युनिटी थियो, किरणजीहरूलाई अपर्च्युनिटी थियो, अथवा बाबुराम प्रचण्डजीहरूलाई अपर्च्युनिटी किन नगरे त नि?
होइन? जनता कहाँ छन् थाहा छ उहाँलाई अहिले? अनि त्यो राजनीति भनेको पण्डितै हो, कति दिन चल्छ पण्डितै? त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि अलिकति नयाँ नीति अहिलेको वस्तुस्थितिमा देश क्राइसिसमा छ, यो क्राइसिसबाट देशलाई बचाउनको निम्ति पार्टीले नयाँ नीति लिएर नजाने हो भने पनि डुब्ने भयो भन्नेमा निष्कर्ष हामी योमा आएको पोलिटिक्स। त्यसो भए देश सङ्कटमा परेको बेला तपाईँहरू वार्तामा आएर सहमति गर्नुभयो। हो। अब देश सङ्कटबाट उन्मुक्तितिर जान्छ, हामी लिड गर्छौँ। अब हामी यो कुरा देशको नेतृत्व तपाईँहरू गर्नुहुन्छ। हामी यो कुरा ऋषिजीलाई भन्छौँ, हामी यो कुरा अरू इमान्दार पोलिटिकल पार्टीका नेताहरूले कार्यकर्तालाई भन्छौँ, हामी यो कुरा नेपालका बिजनेसम्यानलाई भन्छौँ, हामी यो कुरा नेपालका इन्टेलेक्चुअललाई भन्छौँ, हामी यो कुरा नेपालका जर्नलिस्टहरूलाई भन्छौँ। सङ्कटको समाधान हुन्छ अब हामी दिन्छौँ नि, त्यो त दिन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै तपाईँलाई प्रतिबन्ध लगाउनु भएको हो, अहिले आएर उहाँले नै खुला गर्नुभयो, फुक्का गर्नुभयो। यसको कारण चाहिँ के रहेछ तपाईँले बुझ्नुभयो? यसको यस्तो कस्तो भन्नुहुन्छ भने अब 2 वर्षसम्म चल्यो यो। सायद त्यो बेलामा सरकारले भनौँ न हामीलाई बुझ्ने सन्दर्भमा त्यो धेरै मनोगत थियो, त्यो धेरै आग्रही पूर्वाग्रही थियो भन्ने कुरा अहिले भएको सम्झौताले प्रष्ट गर्छ। हुन त त्यो बेला ओलीजी मात्रै हुनुहुन्थेन, नेकपा थियो, त्यहाँ प्रचण्डजी हुनुहुन्थ्यो होइन, दुईटै पार्टीका थिए होइन। तर उहाँहरूले जे निष्कर्ष नि अस्ति पनि तपाईँले हेर्नु भएन त, यो बिचमा नि हेर्नु भयो नि, अहिले उहाँहरूको बिचको लडाइँ पऱ्यो, विवाद भयो, सारा अलग अलग हुनुभएको छ होइन। हाम्रो बारेमा कुरा हुने बेला सायद तपाईँ धमलाजीले थुप्रै बहस गराइरहनु भएको छ होइन। हामीलाई प्रतिबन्ध लगाउने बेला प्रचण्डजीले भन्नुभयो मलाई थाहै थिएन, त्यसपछि त्यसले ओलीजीले त्यसको जवाब दिनुभयो कि सबभन्दा मलाई लाउनुपर्छ भने प्रोभोक गर्ने प्रचण्डजी हो। के हो यो कुरा भनेको भन्नु होइन? त्यसो भएको हुनाले त्यो त सत्य त मैले के भन्छु भन्दा त्यो बेलामा प्रचण्डजी अथवा त्यो सरकारी पार्टीले भनौँ न सरकारले हामीलाई जे ब्लेम लागेको थियो त्यो त जस्टिफिकेसन गर्न सकेन नि। त्यसलाई त जनमतले रिजेक्ट गरिदियो। जनमतले जहिले पनि के भन्यो, जेन्युन पार्टी हो, जेन्युन लिडरहरू हुन्, सेक्रिफाइस गरेर आएका लिडरहरू हुन् होइन। देश र जनताको उसको मुद्दा पोलिटिकल मुद्दा हो, त्यसको नेगोसिएसन गरेर चाहिँ तपाईँको दमन नगर, प्रतिबन्ध लगाएर दमन नगर, मान्छे नमार भने होइन। यही होइन, यही जनमतको कदर हामीले पनि चाहिँ सम्मान गऱ्यौँ, सरकारले पनि सम्मान गर्ने स्थिति भएपछि अहिले चाहिँ सम्झौता भयो। रामबहादुर थापा बादल र तपाईँको बिचमा वार्ता भयो, सँगै भनौँ होइन। तपाईँहरू पहिला एउटै पार्टी हुनुहुन्थ्यो, अहिले फेरि वार्ता गरेर सम्झौता गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त? अब यो त कस्तो हुन्छ भन्नुहुन्छ भने पोलिटिक्स इतिहासले नि थुप्रै संयोगहरू पनि मिलाउँछ। यसलाई हामीले के भन्यौँ भन्दाखेरि नेपाली राजनीतिको एउटा आवश्यकता भयो, अर्को संयोगको कुरा पनि हो। यसलाई यही रूपमै बुझौँ भनेर। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले हतियार चाहिँ किन बुझाउन चाहनु भएन राज्यलाई? होइन, यस्तो कुरा हो, अब मान्छेले बाहिर प्रोभोकेसन त गर्छन् होइन। हामीले के भन्यौँ भन्नुहुन्छ भने मुख्य कुरा भनेको पोलिटिक्स हो। हामीले उठाएको मुद्दा र जनताले उठाएको एउटा के गर्नु पर्यो, अरू सबै पार्टी हाम्रो चाहिँ हामीले उठाएको मुद्दा जो छ र हामीले अगाडि सारेको नीति र कार्यक्रम जो छ यो जनताको जीवन र जनताको आवश्यकतासँग र जनताको मनोभावनासँग चाहिँ तपाईँको यो फिट छ कि छैन, मेल खाएको छ कि छैन, पहिला जजमेन्ट गर्नुहोस् भन्ने छ हाम्रो। अरू पार्टीहरूलाई ठिक छ भने यसलाई तपाईँ मान्नुहोस्, बेठिक छ भने कसरी बेठिक छ भन्नुहोस् हामीलाई होइन। मुख्य कुरा पोलिटिकल कुरा हो। हामीले जनताको व्यवस्थाको कुरा गर्दा, जनताको अधिकारको कुरा गर्दा, राष्ट्रको स्वाधीनताको कुरा गर्दा, देशमा भएको भ्रष्टाचार, कमिसन, लुटपाटको विरोध गर्ने बेलामा अनि हामीलाई चाहिँ तपाईँ प्रतिबन्ध लगाएर दमन गरे त्यो के काम लाग्ने कुरा हो, त्यो काम लाग्ने कुरा होइन। त्यसमा अनिवार्य रूपमा हामीले काउन्टर गरिहाल्नुपर्छ। त म तपाईँलाई एउटा दृष्टान्त दिउँला। 62-63 चाहिँ तपाईँ हामी नेगोसिएसनमा जाने बेलामा प्रचण्डजीले त्यसको नेतृत्व गर्नुभयो, उहाँहरू त्यता जानुभयो, सेना र हतियार त बुझाएको हो नि त प्रचण्डजीले। पोलिटिकल्ली मुद्दाको समाधान नभए त अर्को ढङ्गले उठिहाल्दो रहेछ नि त। त्यस कारणले हामीले के भनेको छौँ सरकारले, अहिले तपाईँहरू हतियार नबुझाउने यो छोडिदिनु भने हामीले के भनेको छौँ, मुख्य कुरा भनेको राजनीतिक कुरा हो र हामीले भनेको शान्तिपूर्ण ढङ्गले आउने भइसकेपछि त त्यो हतियारको त कुरै छोडिदिनुहोस्। अब त्यो होइन, हतियारको व्यवस्थापन गर्नु पर्दैन, तपाईँले हतियार राख्न मिल्छ। हतियारको व्यवस्थापन म भन्छु, हतियारको व्यवस्थापन गर्नुपर्छ। त्योभन्दा पहिला राजनीतिको व्यवस्थापन गर्नुपर्छ। तपाईँले मान्नुहोस् कि तपाईँले जनताको अधिकार र जनताको आवश्यकतालाई यस्तोसँग चाहिँ सम्बोधन गरिदिनुहोस् कि होइन, उनीहरूले त्यसको विरोध गर्नुपर्ने स्थिति नै अन्त्य गरिदिनु भयो भनेपछि मान्छेहरू सङ्घर्ष गर्दैन, आन्दोलन गर्दैन, अर्को गर्दैन नि त। नत्र त के हुने भयो भन्नुहुन्छ भने प्रचण्डजीले त बुझाउनु भयो, अर्को जनाले त ल्याइहाल्छ त, भोलि ऋषि जनाले ल्याउनुहुन्छ। त्यसो तपाईँहरूसँग कति हतियार छ आजको दिनमा, जनता जान्न चाहन्छ बताउनुहोस्? होइन, हामीसँग हतियार अहिले छैन भने, किनभने हामी त यहाँ पिस प्रोसेसमा गइसक्यौँ। हामीसँग पिस प्रोसेस छ, अहिले हामीसँग पोलिटिकल एजेन्डा छ। होइन, तपाईँहरूसँग हतियार छैन, तपाईँहरूले जम्मा गर्नुभएको हतियार कहाँ गयो? होइन, छैन। हामीले त सम्झौता गरेर यता शान्ति प्रक्रियामा गइसक्यौँ। हतियार थिए हामीसँग भने पनि, हामीसँग प्रविधि थियो भने पनि, हामीसँग सबै कुरा थियो। हामीसँग 2 वर्षमा त सबै कुरा चाहिँ तयार पारेर युद्ध गर्नको लागि भनेर बसेको, हामीसँग सेना थियो भने पनि, हाम्रो पार्टी मिलिटेन्ट थियो भने पनि, यो सबै शान्ति प्रक्रिया र शान्ति अहिलेको शान्तिपूर्ण चाहिँ तपाईँको कार्यक्रमको अधीनस्थ गइसक्यो। अब त्यो त्यतातिर जान्छ।
त्यसको म्यानेजिङ गर्ने भने त्यसरी हो। त्यसमा तपाईँहरूसँग भएको सेना हतियार चाहिँ अब आफै राख्ने। अब शान्ति प्रक्रियामा जान्छ। यो हामीले शान्तिपूर्ण राजनीतिक क्रियाकलाप गर्ने भनिसकेपछि हामी सबै त्यसको अधीनस्थ बनाउँछौँ र बदल्छौँ नि त हामी त्यतातिर जान्छ। अब त्यसो अब तपाईँहरू कहिले पनि हतियार नउठाउने, खड्गबहादुर विश्वकर्माको हातले हतियार उठाउँदैन अब? नै होइन, कहिले पनि त नबनाऊ, यो सैद्धान्तिक दिले रङ हुन्छ होइन। होइन आज जनता आश्वस्त पार्नुहोस्, कहिल्यै पनि त नबनाऊ। विगतमा कमी कमजोरी भयो, अब हामी हतियारको राजनीति गर्दैनौँ भने आज तपाईँ प्रतिबद्धता गर्नुहोस्। म तपाईँलाई एकदम स्यालुट गर्न चाहन्छु। होइन होइन, विगतमा कमी कमजोरी भयो भन्ने होइन, विगतमा त सही गरिएको थियो हामीले, विगतमा त सही गरे। होइन, निर्दोष मान्छेलाई तपाईँले मार्नु भएको थियो नि विगतमा, टिचरलाई तपाईँले मारेर एकदम गलत काम गर्नु। होइन, हामीले शिक्षकलाई मारेको होइन, शिक्षक भनेर पनि उहाँलाई हाने, उहाँको मार्ने हाम्रो ऊ पनि थिएन। अनि किन मार्नु? होइन, उहाँले त गाउँमा यति धेरै ताण्डव नृत्य चाहिँ गर्नु भएको थियो कि दमन गराउने, सारा धरपकड गराउने, जनताको उठिवास गर्ने गर्नुभएको थियो। हाम्रा साथीहरू, उहाँ त अलिकति योजनाबद्धै मान्छे रहेछ उहाँ होइन, हाम्रा साथीहरू नगर्नुहोस् यो अबदेखि भनेर सम्झाउन बुझाउन जाँदा उहाँले एट्याक गरेपछि अब परे फाइट परेपछि उहाँ भन्नुभएको कुरा हो। त्यसमा हामीले यो शिक्षक भनेर हानिएको पनि होइन। अर्को कुरा, हामीले यो गर्नुपर्छ, घटना घटाउनुपर्छ, मार्नुपर्छ भनेर पनि होइन होइन, हाम्रो इच्छा विपरीत मान्नु न होइन। त्यो बेलाको सङ्घर्षको क्रममा दुईटाको चाहिँ झडप हुने बेलामा घटना घट्यो, त्यसमा हामीले सार्वजनिक रूपमा पनि भन्यौँ, त्यो घटना हाम्रो साइडबाट भएको छ। र हामीले के भनेका छौँ भन्दाखेरि कोही शिक्षक उत्तेजित नहुनु होला, फ्यामिली पनि उत्तेजित नहोला, तर नेपाली जनताले, जनताको पार्टी र जनताले गरिराखेका सङ्घर्षमा राज्यले त्यसका विरुद्धमा प्रयोग गर्ने बेला सचेत रहनुपर्छ, प्रयोग पनि नहुनु होला है भन्ने कुरा पनि छ। तर 2 वर्षको अवधिमा तपाईँले 2-4 जना मान्छेको त हत्या गर्नुभएको छ नि, त्यो कुरा त तपाईँ स्वीकार्नुपर्छ। छैन, कहाँ छ, छैन, कहाँ गरेछ त? उयो एउटा टिचर हुन्, अरू त कहाँ भएको छ त? छैन अरू। एउटा टिचरको त्यही पनि हाम्रो थिएन भन्यो नि। तर त्यो होइन, त्यो बेला राज्यले हामीसँग गरे व्यवहारले त हामीले ठुलो सङ्ख्यामा गर्नुपर्ने हो, तर हामी संयमित भएर नगऱ्यौँ किन? हाम्रो मुद्दा पोलिटिकल मुद्दा थियो नि त। त्यसमा व्यक्ति हत्याको राजनीति तपाईँले छोड्नुभयो? होइन, होम न, त्यो व्यक्ति हत्याको हाम्रो राजनीति थिएन। छोड्ने कुरा त छोड्नुहोस्, राजनीति नै व्यक्ति हत्याको थिएन हाम्रो। बरु चाहिँ त्यो बेला राज्यले गर्न खोजेको थियो होइन। ल लडौँ न त एकपल्ट भन्या भए त हामी पनि गर्न सक्थ्यौँ होला नि त, किनभने नि हाम्रो पनि ब्रेन छ होइन। ती पीडित परिवारलाई न्याय दिन सक्नुहुन्छ तपाईँ? होइन, अब यस्तो जनताको व्यवस्था बनाएर दिने हो सबै न्याय, हामीले त्यस कारण त मुद्दा अगाडि बढायौँ नि त होइन, मुद्दा अगाडि बढायौँ। तर भयो जस्तै मानौँ न, राज्यले प्रयोग गर्यो त्यो बेला, अथवा हामीले पनि हाम्रा साथीहरू सङ्घर्ष गर्दा बेला शहादत पनि होला। त्यो त देशमा असमानता र विभेद र अन्याय भएपछि सङ्घर्ष अनिवार्य गर्नुपर्छ। सङ्घर्ष गर्ने बेलामा त बलिदान हाम्रो साइडबाट पनि हुन्छ, राज्यको साइडबाट पनि हुन्छ। यसलाई क्रान्तिको सङ्घर्षको अनिवार्य चाहिँ तपाईँको नियम र हुने घटनाको रूपमा बुझ्नु पर्यो। तर फेरि जसले देश जनताको प्रतिनिधित्व गर्छौँ भनेर भनिराखेको छ, देशमा भएको मानवीय क्षति जो हुन्छ त्यो सबैको जिम्मा उसले लिनुपर्छ। भोलि राज्य, हामीले भन्यौँ जस्तै विगत 10 वर्षको जनयुद्धमा चाहिँ तपाईँको राज्य साइडबाट पनि सेना पुलिसको चाहिँ तपाईँको मृत्यु भयो, हाम्रो साइडबाट पनि साथीहरूको क्षति भयो। अहिलेको राज्यले त्यो सबै जिम्मा लिनुपर्थ्यो नि। नेताहरू कसैलाई पनि त्यो मतलब छैन, यस्तो पनि हुन्छ कोही। त्यस कारण हामीले भनेको के भन्नुहुन्छ, यो बिचमा हामीले यो पार्टी बनाएर क्रान्ति जनक्रान्ति हामीले अगाडि बढाइसक्यो, जति क्षति भएको छ त्यो जनताको राज्य व्यवस्था बनाएर त्यसको चाहिँ क्षतिपूर्ति हामी गर्छौँ, त्यसको चाहिँ तपाईँको सबै सेटल हामी गर्छौँ। तिनका आकाङ्क्षा भावनाको शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवारहरूलाई तपाईँहरू सहयोग गर्नुहुन्छ। हाम्रो त अहिले यो जनयुद्धका हामीले एक जनक्रान्ति चलाउँदा हाम्रो साइडबाट 1 दर्जन साथीहरूको शहादत भएको छ, 10-12 जना साथीहरूको शहादत भएको छ। यति कुरा हाम्रो मात्रै छैन। 2007 सालमा राणाहरूका विरुद्धमा आन्दोलन गर्ने बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा जसले बलिदान गरे उनको पनि जिम्मा लिने हो। झापा आन्दोलनमा चाहिँ झापा विद्रोह हुने बेला बलिदान गर्नेहरूको पनि जिम्मा लिने हो। जनमतसँग 36 सालको चाहिँ 37 सालको आन्दोलनमा बलिदान गर्नेहरूको पनि जिम्मा लिने हो। 10 वर्षको जनयुद्धमा बलिदान गर्नेको पनि जिम्मा लिने हो। अहिले पछिल्लो भएको 1 दर्जनको पनि जिम्मा लिने हो। किन भन्दा त्यो उहाँहरूका कारणले भएको छैन, देशमा चलेका चाहिँ तपाईँको आन्दोलनका कारणले भएको छ, क्रान्तिका कारणले भएको छ। त्यो जिम्मा लिनु पर्दैन नेताले, त्यस कारण हामी जिम्मा लिने। त्यसो भए अब तपाईँहरूको पार्टीहरूसँग सम्बन्ध कस्तो हुन्छ? काङ्ग्रेससँग, नेपाल कम्युनिस्ट पार्टी, प्रधानमन्त्री केपी शर्मा ओलीको समूह छ, प्रचण्ड माधवका नेपाल समूह छ, अनि जनता समाजवादी पार्टी छ, डाक्टर बाबुराम भट्टराई, उहाँहरूसँग तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? सम्बन्धको कुरा गर्दाखेरि आगामी दिनमा तपाईँहरूको छ नि कस्तो किसिमको रणनीति छ दलहरूसँग सहकार्य गर्ने? हाम्रो कुरा यस्तो छ, नेपालका सबै संसदवादी पार्टीहरू छन्, उहाँहरूको आफ्नो विचार छ, आफ्नो पोलिटिकल प्रोग्राम छ, आफ्नो नीति छ, आफ्नो ठाउँमा हुनुहुन्छ, गरिरहनु भएको छ। त्यो आफ्नो नीति, आफ्नो विचार र आफ्नो कार्यक्रम कसरी उहाँले लागू गर्नुभयो, देशलाई त्यसले के फाइदा गर्यो, के बेफाइदा गर्यो, उहाँले आफूले आत्मसमीक्षा गरिरहनु भयो होला जस्तो लाग्छ। हामीले पनि विगत 6-7 वर्षदेखि किरणजीबाट अलग भएपछि होइन 71 देखि हामी लगातार सङ्घर्षमा छौँ। हामीले पनि हाम्रा आफ्ना सबै चाहिँ आफ्नो विचारको, नीतिको, आफ्नो चाहिँ तपाईँको काम कारबाहीहरूको होइन हामीले समीक्षा गरिराखेकै छौँ। यो कुरा आफ्नो ठाउँमा छ है।
स्वतन्त्रता पनि छ पार्टीलाई, होइन, यो अहिलेको यो व्यवस्था यो उसमा स्वतन्त्रता पनि छ, राजनीतिक स्वतन्त्रता पनि। हाम्रो कुरा के छ भन्नुहुन्छ भने देश र जनताको मुद्दा हामी अगाडि सार्दैछौँ, होइन, हामी व्यवस्था बदलौँ भन्दैछौँ, सत्ता बदलौँ, व्यवस्था बदलौँ, संविधान बदलौँ भन्दैछौँ। त्यसमा उहाँ कति तयार हुनुहुन्छ? अब सहकार्य हुने र नहुने त्यहाँबाट निर्धारण हुन्छ। हामीलाई राष्ट्रिय स्वाधीनता चाहियो भन्छौँ, हामी हाम्रो विदेशीहरूसँग अन्तर्राष्ट्रसँग हाम्रो सम्बन्ध राष्ट्रिय हितमा हुनु पऱ्यो भन्छौँ, पुनरावलोकन गरौँ, होइन, असमान खारेज गरौँ भन्छौँ। कतिको तयार हुनुहुन्छ, होइन? अनि हाम्रो देशको अहिलेको सिस्टमले जनताको प्रतिनिधित्व गरेन भन्छौँ, जनताको नाममा ठग्यो भने चिटिङ गर्यो। म अहिले त्यसको धेरै फेरिस त तपाईँलाई थाहा छ, तपाईँ धेरै दिनदिनी बहस गराउनुहुन्छ। तर तपाईँहरूसँग 4वटा समन्वयक भएर पछिल्लो समय छ नि सहकार्य गरेको छन्, उहाँहरूसँग तपाईँहरूको सम्बन्ध के हुन्छ त? होइन, उहाँहरूको हाम्रो के छ, अहिले मैले भने नि यो अहिले जस्तै मोहन वैद्य म भन्दैछु ऋषि कटेलसँगको सम्बन्ध तपाईँहरू के हुन्छ? अहिलेको देशको पोलिटिकल सिस्टम जो छ यो समस्यामूलक भयो, यसले समस्या सिर्जना गरेर देशको स्थिति विकराल भयो। यसलाई बदल्न जरुरी छ भन्ने हाम्रो पोलिटिकल अन्डरस्ट्यान्डिङ हो। त्यसकारण यसलाई बदल्नको निम्ति सहकार्य गरेर जाउँ भन्नेमा हामी चाहिँ एउटा मोर्चा बनाएर अथवा तालमेल मिलाएर हामी अगाडि बढिराखेका छौँ। संयुक्त रणनीतिक मोर्चा बनेरै जान्छ कि विगतमा जस्तो तपाईँहरूको फेरि नयाँ किसिमको रणनीति हुन्छ? अब होइन, यस्तो हुन्छ, यो त जान्छ अगाडि नै, यसलाई लिन्छौँ नै हामी, होइन, लिन्छौँ नै, कतिसम्म लान सकिन्छ हामी लिन्छौँ, होइन, हाम्रो कुरा। किन भन्दा मुद्दा मिलेपछि त्यो सहकार्य हुँदै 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 जान्छ। विचार मिल्यो भने पार्टी एकता हुन्छ, हो, विचार मिल्यो भने पार्टी एकता हुने हो, पोलिटिकल लाइन मिल्यो भने पार्टी एकता हुने हो। मुद्दा मिल्यो भनेपछि के हुने हो भन्दाखेरि रणनीतिक संयुक्त मोर्चा हुने हो। केही मुद्दा मात्रै मूल नेसनल मुद्दा मिल्यो भनेपछि चाहिँ तपाईँको नि अनि कार्यगत एकता हुने हो। यो विविध छन्। अहिले हामीले काङ्ग्रेससँग एउटा डिबेट गर्न चाहन्छौँ। हाम्रो त अर्कै कुरा छ। काङ्ग्रेसले भने डेमोक्रेसी के हो एकपल्ट हामी डिबेट गर्न चाहन्छौँ। बिपी कोइरालाले भने डेमोक्रेसीमा पार्टी चाहिँ काङ्ग्रेस हिँडिरहेको छ कि छैन, हाम्रो डिबेट हो। बिपीले के भन्नुभएको थियो, के गरिरहेछन् काङ्ग्रेसले, हामी भन्छौँ। अनि चाहिँ कम्युनिस्ट चाहिँ सिद्धान्त भनौँ न, मार्क्सवाद लेनिनवाद माओवादले भन्ने जनताको जनवाद र समाजवादी व्यवस्था जो हो त्योसँग म्याचिङ प्रचण्डजीले गरे अभ्यास भइराखेको छ कि छैन, के अरे चाहिँ तपाईँको बाबुरामजीले गरे अभ्यास भइराखेको छ कि छैन, हामी त्यहाँ डिबेट गर्न चाहन्छौँ। सहकार्य हुन्छ हुँदैन आगामी दिनमा? होइन, मुद्दामा हुन्छ। बाबुराम भट्टराईसँग त्यो मुद्दामै हो हाम्रो। मुद्दा मिल्यो भने हामी सहकार्य गर्छौँ, मुद्दा मिलेन भने हामी पोलिटिकल स्ट्रगल पनि गर्छौँ हामी। अनि केपी शर्मा पार्टी एकीकरण हुन्छ? उहाँसँग पनि त्यही हो। होइन, पार्टी एकीकरणको कुरा अहिले भन्यो भने कम्युनिस्ट पार्टी निर्माणको कुरा भने त धेरै ठुलो कुरा छ। यति कुरा हो कि नेपालका इमान्दार कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ कम्युनिस्ट पार्टी हुनुले भन्ने छ हाम्रो। त्यसमा केपी शर्मा पर्नुहुन्छ तपाईँहरूको बिचमा सहकार्य हुँदाखेरि इमान्दार कम्युनिस्टको रूपमा? यस्तो होइन, आगामी चाहिँ तपाईँको नि हाम्रो र उहाँहरूको पार्टीको राजनीतिक कार्यदिशा कुरा गरेको होइन, हाम्रो र उहाँहरूको पार्टीको विचार नीति र कार्यक्रमले निर्धारण गर्ने कुरा हो, होइन। अहिले नै त्यो वातावरण छैन, बुझ्नु भएन? तर भोलि वातावरण बन्दैन पनि भन्न सकिन्छ। केपी शर्मा ओलीसँग भविष्यमा सहकार्य हुन सक्छ? राष्ट्रिय मुद्दामा त हुन्छ, राष्ट्रिय मुद्दामा मिल्यो भने नि मैले भविष्य मिलेरै जाने सम्झौता गरेर आउनु भएको होइन, त्यो कुरा होइन। त्यो कुरा त उहाँ अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, हामी विद्रोही छौँ, सडकमा सङ्घर्ष गरिराखेका छौँ, होइन। अनि यसको समाधान शान्तिपूर्ण ढङ्गले गराउँ भन्ने मुद्दा मिलेर हाम्रो चाहिँ सम्झौता भयो। अब भोलि देशका मुद्दा उठाउने बेला मिल्यो भनेपछि केही सहकार्य पनि होला, मिलेन भनेपछि त अनि चाहिँ तपाईँको स्ट्रगल पनि त होला, त विवाद पनि होला नि त। त्यसो केपी शर्मा ओलीको पार्टीमा नेतृत्वको चाहिँ विप्लवले महासचिव बन्ने कुरा पनि बाहिर आएको छ नि, त्यो कति सत्य हो? यो त चाहिँ तपाईँ कि त बाहिर अफवाह हो, होइन, कि कोही मान्छेको चाहना होला, त्यसलाई त हामीले अन्य नभनौँ। तर अहिले त्यो रियालिटी होइन। तपाईँले कार्यकर्ता छुटाउनको लागि, नेताहरूलाई जेलबाट निकाल्नको लागि यो रणनीति अप्नाएको त होइन? यो नितान्त सहायक कुरा हो ऋषिजी। हामीले के भन्यौँ भन्दाखेरि सरकार बाहिर त्यो पनि हल्ला छ, त्यो शक्ति सञ्चय गर्नको लागि तपाईँले सरकारसँग सम्झौता गर्नु, वार्ता गर्नु। होइन, हिजो त्यस्तै गरे मान्छेको होला त्यो अफवाह। नेपालको राजनीतिमा होइन यस्तै गरे मान्छेहरूको होइन डबल डिलरहरूको कुरा होला त्यो। किन कार्यकर्ता जेलमा थिए, धेरै नेताहरू जेलमा थिए, अब जसरी भए पनि निकाल्नु थियो। डबल डिलरहरूको कुरा होला, दुई जिब्रे मान्छेहरूको कुरा। सम्झौता गरौँ, वार्ता गरौँ, कुरा मिलिसकेपछि सबै नेताहरू निस्कन्छन् अनि फेरि पनि सङ्घर्ष गरौँ। त्यस्तो रणनीति डबल स्ट्यान्ड त होइन। त्यस्ता मान्छेलाई अन्तर्राष्ट्रिय रूपमा दुई जिब्रे भन्थे, हाम्रो नेपालमा 4 जिब्रे भन्ने हुन्छ, भन्नु होइन? 4 जिब्रे मान्छेहरूको कुरा होला। हाम्रो कुरा के हो भन्नुहुन्छ भने हामी देशको समस्याको समाधानको निम्ति शान्तिपूर्ण ढङ्गले पोलिटिकल्ली हामी पहल गर्न चाहन्छौँ। हाम्रो कुरा पोलिटिकल कुरा हो। मुद्दा के हो त भन्दाखेरि अहिलेको सिस्टम समस्यामूलक भयो, 1 स्टेट समस्यामूलक भयो, 2 संविधान समस्यामूलक भयो, 3 संसदीय राजनीतिको लिडिङ पनि समस्यामूलक भयो। यी हाम्रा पोलिटिकल कुरा छन्।
हामी तपाईँहरूसँग पनि कुरा गर्छौँ, जनता पनि जान्छौँ, हामी वातावरण बनाउन तयार हुनुहुन्छ भन्ने कुरा हो। त्यो हामी पोजिटिभै छौँ, शान्तिपूर्ण ढङ्गले आउने भएपछि भन्ने गभर्मेन्टले भन्यो भने त्यसो हो भने हामी त्यहाँ जानको निम्ति र यो सम्झौता गर्नको निम्ति तपाईँहरू के गर्नु चाहिँ तपाईँको प्रतिबन्ध फिर्ता लिनुहोस्, हाम्रा नेता कार्यकर्ता छोड्नुहोस् र मुद्दा फिर्ता लिनुहोस्। यसपटक जित कसको भयो, केपी शर्मा ओलीकै तपाईँहरूको? होइन, यो त नेपाली जनताको जित हो। हामी पार्टीको कुरा छोड्दिनौँ, सरकारको कुरा छ। नेपाल जनता राष्ट्रको जित हो। यो सबै जनता उत्साहित छन्, खुसी छन्, गुड गुड। देशमा यो सकारात्मक माहौल पनि बनेको छ, यो राम्रो कुरा हो। हो नेपाली जनताको जित हो। भारत र चीनको भूमिका कतिको छ नेपालको राजनीतिमा, तपाईँले के देख्नुभयो? तपाईँ त अध्ययन गर्ने मान्छे। विगतको राजनीति त म्याक्सिमम छ, म्याक्सिमम छ। अहिले पनि भारत र चीनको हस्तक्षेप छ नेपाली राजनीतिमा? अहिले पनि छ, बढी चीनको छ कि भारतको छ? अब यस्तो छ, हेर्नुहोस्, अब यो कुरा अलिकति सिरियसै कुरा हो, होइन, सिरियसै कुरा हो। विगतको घटनाक्रम सबै हेर्दाखेरि बढी जसो चाहिँ तपाईँको इन्डियाको नै हो। अहिले पछिल्लो आउने बेला चाइना जसरी आइराखेको छ नि, होइन, वर्ल्ड वाइड जसरी आइराखेको छ, विश्व राजनीतिमा चाइनासँग परेको सङ्घर्षले उसको पनि यता इन्ट्रेस्ट हुने भयो। त्यस कारणले हामीले के भन्दैछौँ अहिले भन्नुहुन्छ भने यो कुरा त विगतको राजनीतिका कुरा भए, विगतमा हल गर्नुपर्ने कुरा थिए, विगतका नेताहरू सकेनन् हल गर्न भन्ने छ हाम्रो। अहिले हाम्रो देशको मामला र जनताको इन्ट्रेस्टको फैसला हामीले गर्छौँ भन्ने छ हाम्रो। कोही इन्डिया पनि चाइना पनि तपाईँहरू चाहिँ चिन्तित हुनु पर्दैन, तपाईँहरू तरङ्गित पनि हुनु पर्दैन, होइन, तपाईँहरू पूर्वोक पनि हुनु पर्दैन, होइन। जहाँसम्म तपाईँको र हाम्रो दुई देशको बिचको स्वार्थको कुरा हो, विगतका असमानलाई चाहिँ तपाईँको हामी रिभ्यू गरौँ, त्यसलाई खारिज गरिदिउँ, नयाँ गरौँ, सम्बन्ध गरौँ। तपाईँहरू 2 वर्षसम्म नेपालभित्रै बस्नुभयो कि भारतमा पनि गएर सङ्घर्ष गर्नुभयो? धेरैले भनेका छन् नेतृत्व हुन्छ त भारतमा बसेर काम गर्नु भन्ने आरोप छ। यस्तो छ ऋषिजी, यो धेरै चाहिँ टेक्निकल कुरा जस्तो पनि हो यो, होइन। धेरै मान्छेलाई नेपालका लागि त्यो रहेछ, जनतालाई पनि लाग्दो यत्रो दमन भएको छ, कहीँ कसरी बस्यो होला त, कहीँ बाहिर गएको छन् कि भन्ने जनताको साइडबाट चिन्ता भावका लाग्नु, नथाहा पाएको हुनाले त्यो जिज्ञासा बन्नु स्वाभाविक कुरा हो। कतिपय मान्छे के थिए भन्नुहुन्छ भने सचेत ढङ्गले इन्डिया छन् भने, किन भन्दा विगतका पोलिटिसियनहरूले इन्डियासँगको सम्बन्ध बिगारेका छन् नि त, भन्नु भएन? बिगारेका छन् र नेपाली जनताले उनलाई के भन्छ, यिनी त दलाल हुन् भन्छ। हामीलाई पनि त्यही बनाउन खोजेका थिए, बुझ्नुभयो? सुपर पावरहरूका विश्वका अहिलेका दलाल हुन् भन्छ नि त नेपाली जनताले, यिनकै कारणले गर्दा खत्तम भयो भन्छ। हामीलाई पनि त्यो ट्याग लगाइदिने मूर्खता गरेका थिए, तर त्यो हाम्रो त्यो थिएन। हाम्रो कुरा त हामी 2 वर्षको त कुरा के गर्नुहुन्छ, आगामी 10 वर्षहरू 20 वर्षहरू पनि आवश्यक पर्दा जनताको बिचमा रहन्छौँ। तपाईँहरू कहाँ बस्नुभयो ठ्याक्कै भन्नुहोस् त? देशैभरि सबैतिर बस्यौँ हामी, पूर्व पश्चिम उत्तर दक्षिण, होइन, सबैतिर बस्यौँ। तर हामी सङ्गठन विस्तार भयो, छोडिदिनु अब विस्तार गर्नु। आज हेर्नु पनि त्यहाँ चित्र, होइन, सायद यही आतङ्क भएर होला कि हामीलाई चाहिँ तपाईँको उ गर्न खोजे अर्को ढङ्गले। एकपल्ट यो वातावरण बनाएर जान्छौँ हामी जनतामा, भन्छौँ हामी जनतालाई, जनताको आलोचना पनि हामी। तपाईँहरू देशभरि जानुहुन्छ? हामी जान्छौँ, अब नेतृत्व पनि जानुहुन्छ? हामी जान्छौँ, देशभरि जान्छौँ हामी। भन्नु न अनेस्टली भने नि मैले, यो कोही होइन, यो अघि तपाईँले भन्नु भएन, यो कहिले तपाईँको चाहिँ तपाईँ पावर गेन गर्ने हो भने पावर गेन गर्नेसँग छैन, देशको समस्यालाई निकास दिनको निम्ति आएको हामी अनेस्टली लाग्छौँ, कुरा त्यति हो, होइन। म यो आज तपाईँको महत्त्वपूर्ण मिडिया छ, यो मार्फत भन्ने के हो भन्दा हामीले जो सम्झौता गरे शान्तिपूर्ण ढङ्गले हामी अब देशको पोलिटिक्समा पहल गर्छौँ, जो भनेका छौँ अनेस्टली गर्ने हो। त्यसो भए आगामी दिनमा नेपाली राजनीतिमा चमत्कार हुन्छ? हो, एकदम हुन्छ, त्यो हुन्छ, त्यो गर्नै पर्ने भयो, न त तपाईँहाम्रो त हालत खराब हुने भयो त। कति दिन सक्नुहुन्छ? हेर्नु होला, हाम्रा युवाहरूका चाहना थुप्रै छन् नि, के छ, निराश छन् युवाहरू, होइन। जनताको गार्जियन राज्य होइन, जनताको गार्जियन चाहिँ तपाईँको ऊ होइन, त्यसको नेतृत्व गर्ने होइन। होइन, विप्लवजीमा जुन क्षमता छ, दूरदर्शिता छ, यसपटक उहाँले राइट टाइममा राइट गोल गर्नुभयो। हजुर, उहाँ यो देशको राष्ट्रपति र प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँलाई के लाग्छ? होइन, यस्तो कुरा छ, ठ्याक्कै भनिदिनुहोस्। यस्तो कुरादैन, होइन, यस्तो कुरा यो कस्तो हो भन्नुहुन्छ भने हामीलाई चाहिएको होइन, नेतृत्व गर्ने मान्छे होइन, हामीलाई चाहिएको त्यसको सिस्टम हो चेन्ज गर्ने, त्यसको क्यारेक्टर हामीले चेन्ज गर्ने। तर नेतृत्वकर्ता त चाहियो। त्यो भयो भने त भोलि त के होला, ऋषिजी पनि जान सक्नु होला नि, जनताको छोराछोरी जाने आउनु पऱ्यो कि। तर तपाईँले मान्नुहोस् कि एउटा साँचो बनाउनुहुन्छ, त्यो साँचोमा तपाईँले त माटो हाल्नु भयो भने त त्यो साँचो अनुसार बन्छ नि त। अहिलेको दलाल पुँजीवादी साँचो भएको हुनाले ऋषि जमला जस्ता राम्रा मान्छे गए पनि त्यो खत्तम हुन्छ, हामी गए पनि चलाउने यस्तै हो, अरूले चलाएछन् उस्तै चलाउने हो। किन प्रचण्डजीले त्यस्तै चलाउनु भयो नि त? यो त कोही सिद्धान्तमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको नि घटनाक्रम अध्ययन गर्नु छैन नि, हाम्रो त अब अगाडि छ त घटना त। त्यस कारणले मैले के भनेको भन्नुहुन्छ भने खिरोको बोट रोपेर, होइन, स्याउको गार्डनको व्याख्या गर्ने मूर्खता गर्नु हुँदैन। त्यसमा पछाडिका रहस्यका पाटाहरू केही पनि छैनन्। यो अझ म तपाईँलाई भनौँ, भविष्यमा पर्दाफास हुने सम्भावना छैन। म तपाईँलाई भनौँ, हिस्ट्रीमा पहिलोपटक नेपाली जनतालाई बेस बनाएर, हाम्रो आफ्नो भूमि माटोलाई बेस बनाएर राष्ट्र जनताको मुद्दा उठाएर गरे एग्रिमेन्ट हो। न त ऋषि धमलाजीसँग त धेरै सूचना हुन्छ नि, अलिकति पाउनु हुँदैन नि त ऋषि धमलाले त। ऋषि धमलाबाट बढ्दैन सूचना,
अरू केहीबाट बच्ला बच्दैन नि हो यो त सही भनेको छु मैले अनि जे हो त्यही कुरा हो थ्याङ्क यू सो मच टर्कबहादुर विश्वकर्माजी एकदम महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद 2 वर्षपछि आज हामीले चाहिँ सम्झौता गऱ्यौँ सार्वजनिक पनि गऱ्यौँ धेरै ठुला जिज्ञासाहरू थिए कसरी सोच्न खोजे त नेपाल कम्युनिस्ट पार्टीले हामीले गरेको चाहिँ वार्ता भएको सहमति थुप्रै जिज्ञासा थिए विगतका भएका नकारात्मक घटनाबाट पनि यसका जिज्ञासा थिए हामीले गर्न खोजेका के हो भन्नेबाट पनि जिज्ञासा थिए हाम्रो पार्टीको यो चाहिँ तपाईँको सम्झौता र अहिलेको चाहिँ नीतिको बारेमा जनतालाई प्रश्न गर्ने अवसर दिनुभयो यसको निम्ति ऋषि धमलालाई र ऋषि धमलाको मिडिया प्राइमलाई धन्यवाद थ्याङ्क यू सो मच नमस्कार थ्याङ्क यू सो मच नमस्ते